नमस्कार, म प्रेम बहादुर कटुवाल, हिमाली मावि भद्रपुर 1 झापाको शिक्षक। आज म यहाँहरूलाई हिमाली मावि भद्रपुर 1 झापाद्वारा आयोजित 2078 पौष 2 गतेदेखि 4 गतेसम्मको 3 दिने शैक्षिक अवलोकन भ्रमणको संक्षिप्त श्रव्य दृश्य डकुमेन्ट्री प्रस्तुत गर्न गइरहेको छु। आदरणीय सर म्याडमहरू, हामी बिहान 6 बजे विद्यालयको प्राङ्गणबाट आफ्नो गन्तव्यमा निस्केका थियौँ। हामी अगाडि बढिरहेका छौँ। चन्द्रगढी बिर्तामोड हुँदै हामी बिर्तामोडबाट पश्चिमतर्फ लागिरहेका छौँ र बीचबीचमा रहनुहुने सरहरू र म्याडमहरूलाई यात्रामा समावेश गर्दै हाम्रो यात्रा निरन्तर पश्चिमतर्फ अगाडि बढिरहेको छ। अहिले हाम्रो यात्रा सुरुङ्गा पार गरेर सुरुङ्गाबाट अगाडि बढिरहेको छ। हामी कन्काई माई कोटीधामतर्फबाट अगाडि बढ्दै हामी यात्रालाई निरन्तरता दिइरहेका छौँ। नेपालकै सबैभन्दा होचो स्थान कञ्चनकवल, जुन समुद्र सतहदेखि 58 मिटर उचाइमा रहेको छ, त्यसको छेउमा रहेको भद्रपुर नगरपालिका वार्ड नम्बर 1 बाट सुरु गरिएको यो 3 दिने यात्रा अहिले हामी कन्काई पुलमा आइपुगेका छौँ र यात्रा निरन्तर अगाडि बढिरहेको छ। र अहिले हामी दमक सहरको छेउमा रहेको रतुवा पुल नजिक आइपुगेका छौँ र रतुवा पुलको पारसँगै हामी प्रदेश नम्बर 1 को सुन्दर नगरी दमक बजारको चोकमा आइपुगेका छौँ र चोकबाट हामी क्रमशः पश्चिमतर्फ अगाडि बढिरहेका छौँ। अगाडि यहाँहरूले देख्न सक्नुहुन्छ आकाशे पुल मुनिबाट हाम्रो यात्रा अगाडि बढिरहेको छ। दमक सहरलाई पार गर्दै हाम्रो यात्रा अहिले विराट चोक सुकुना भन्ने स्थानमा आइपुगेको छ। क्रमशः हामी अगाडि इटरीतर्फ बढिरहेका छौँ। यहाँहरूले देख्नुभएको स्थान बुढी गङ्गा, जुन इटरीको पूर्वपट्टि रहेको छ, जहाँ तीर्थालुहरू पनि त्यहाँ तीर्थका लागि उपस्थित हुने गरेको पाइन्छ। अहिले हामी इटरी चोकमा आइपुगेका छौँ। चोकबाट क्रमशः उत्तरतर्फ हामी हाम्रो गन्तव्यका लागि हामी अगाडि बढ्नेछौँ। त्यसपूर्व हामी हाम्रो बिहानको खाना गोर्खा भान्साघरमा खाने कार्यक्रम तय भएको छ। हामी इटरी चोकबाट उत्तरतर्फ मोडिसकेका छौँ र अब हामी बिहानको खाना यहीँ खाएर हाम्रो यात्रालाई अगाडि बढाउनेछौँ। त्यसका लागि हामी अब यहाँ केही समय विश्राम लिनेछौँ। अब यो परिचय गर्ने काम चाहिँ अहिले भरे गरौँला कि होइन, हामी यहाँ आइपुग्यौँ भन्ने कुरा चाहिँ मैले यसो थोरै देखाएँ। बसेकै ठाउँबाट परिचय गरौँ। यहाँहरूलाई पुनः नमस्कार। अहिले हाम्रो यात्रा ठ्याक्कै इटरी आइपुगेका छौँ गोर्खा किचनबाट।
आजको हाम्रो सहभागीहरूको परिचय हामी गराउन गइरहेका छौँ। त्यसै सन्दर्भमा म प्रेम कटुवाल, हिमाली माविको शिक्षक, विद्यालयले आयोजना गरेको यो 3 दिने नमुना विद्यालयहरूको अवलोकन सँगसँगै प्राकृतिक मनोरम दृश्यहरूको अवलोकनका साथ हामी हाम्रो यात्रालाई अगाडि बढाइरहेका छौँ र यहाँहरूलाई म अब क्रमशः सहभागी साथीहरूको परिचय गराउन गइरहेको छु। यहाँ सहभागी सरको पनि म परिचय दिनको लागि सरलाई अनुरोध गर्छु। सर, हजुरले परिचय दिनु होला। सर, नमस्कार सर, म राजेन्द्र श्रेष्ठ, हिमाली माविबाट अहिले यो टुरको लागि प्रतिनिधित्व गर्दै यहाँसम्म आइपुग्यो। अहिले इन्टरभ्यू आइपुगेको छ। आजको एक दिनै यो हाम्रो अरुण भ्याली उपत्यकाको लागि अहिले लगभग कति 11 बजिसक्यो। हामी अहिले इन्टरभ्यूमै छौँ, कतिखेर पुग्ने हो थाहा छैन। यात्रामा सहभागी अर्का एकजना सरलाई पनि आफ्नो परिचय दिनु हुनको लागि म अनुरोध गर्दछु। नारायण पौडेल, हिमाली मावि। ल, यहाँ अर्का हाम्रा सहकर्मी साथी आउनु भएको छ। विशेष गरी यो कार्यक्रम विशाल सापकोटा, हिमाली माविबाट हामी अरुण भ्यालीको यात्रामा शैक्षिक अवलोकन भ्रमण हाम्रो 2078 को। त्यसको चाहिँ यहाँले संयोजकको भूमिका निर्वाह गरिरहनु भएको छैन सर? हो, एकदम हजुर। भनेपछि यहाँले यो यात्रालाई आरामदायी, सुखदायी, मनोरम। हाम्रो यात्रा एकदम आरामदायी, सुखदायी छ। अब हामीले अलिकति समयको पालना अझै स्ट्रिक्टली गर्नुपर्ने महसुस भएको छ। थोरै अलिकति मात्रै हामीले गऱ्यौँ भने हामीलाई डेस्टिनेसनमा पुग्दाखेरि रात पर्ने हुनाले अब यहाँदेखि उता हामी अलिक बढी अगाडि बढ्छौँ। आगामी दिनका कार्यक्रममा चाहिँ कार्यक्रम तालिका, समय तालिका सहितको सबैको हातमा एक एकवटा पुर्याएर अनि मात्रै कार्यक्रम अगाडि बढाउनु पर्ला जस्तो भयो। त्यो गर्नुपर्ने जरुरत देखियो। अब हामी जतिका मान्छेले बुझौँ न मिलाएर। नमस्कार, मेरो नाम चाहिँ राजेश मिश्र, भद्रपुर 1 हिमाली माविमा चाहिँ अहिले स्वयंसेवक शिक्षकको रूपमा बसिरहेको छु। मेरो नाम चाहिँ सुनिल आचार्य र आज हामी चाहिँ अरुण भ्याली उपत्यका भ्रमणका लागि, शैक्षिक भ्रमणको लागि गइरहेका छौँ। हिमाली मावि हामी चाहिँ अरुण भ्यालीमा शैक्षिक भ्रमण जानु लागेको अहिलेसम्मको यात्रा ठिकै छ। मेरो नाम रिस खरेल, म हिमाली मावि। आज हाम्रो अरुण उपत्यकासम्मको यात्रा छ। अहिले हामी इटलीमा भर्खर खाना खाएर निस्केका छौँ। हामी केही समय पश्चात चाहिँ यहाँबाट प्रस्थान गर्छौँ। यसैमा जोड्न चाहे। ल, धन्यवाद। आफ्नो परिचय दिनु हुनको लागि मैले अनुरोध गरेँ। म चाहिँ खगेन्द्र श्रेष्ठ, हिमाली माविको शिक्षक। नमस्कार, म प्रमिला खड्का, हिमाली माध्यमिक विद्यालय। हामी चाहिँ अरुण भ्यालीको टुरमा छौँ अहिले। नमस्कार, म कोमल लक्ष्मी अस्ति। नमस्कार, मेरो नाम कविराज गणेश। मैले यहाँ म्याडमलाई पनि आफ्नो छोटो परिचय दिनको लागि मैले अनुरोध गरेँ। नमस्कार, मेरो नाम वन्दना कर्ण। हामी अरुण भ्याली जाँदैछौँ टुरमा, एकदम रमाइलो लागिरहेछ। भन्ने अरुण भ्याली ठाउँमा हामी जाँदैछौँ। अहिले भर्खर गोर्खा
उत्साहलाई छताछुल्ल पार्दै हामी हाम्रो यात्रालाई निरन्तर अविच्छिन्न रूपमा अगाडि बढाइरहेका छौँ। यो हरियाली सँगसँगै रमाउँदै हामी पनि अगाडि बढिरहेका छौँ। हामी यो ओह्रालो झर्ने क्रममा तम्मोर नदी, जसलाई हामी मूलघाट भन्ने गर्दछौँ, त्यतातर्फको बाटोमा हामी अगाडि बढिरहेका छौँ। बाटो केही भत्केको हामी देख्न सक्छौँ। यसैपालिको बर्खायाममा परेको पानीले ल्याएको बाढीले यो बाटोलाई ठाउँ ठाउँमा भत्काएको देख्न सक्छौँ। तथापि यात्रालाई हाम्रा चालकले अत्यन्तै सुखद रूपमा परिणत गर्नुभएको छ। हामी कुनै पनि प्रकारको गाह्रो अप्ठ्यारो महसुस नगरिकन अहिलेसम्मको यात्रालाई सफलतापूर्वक आनन्दित रूपले अगाडि बढाइरहेका छौँ। हामी मूलघाट तम्मोर नदीको छेउछाउ आइपुग्दैछौँ। हामी तम्मोर नदीमा रहेको त्यो पुललाई हाम्रो समयको हतारोले हामी बसबाटै अवलोकन गर्दै अगाडि बढ्नेछौँ, किनभने हामीसँग समय थोरै रहेको छ। हामी तम्मोर नदी आइसकेका छौँ। अहिले हामी पुलमा यात्रा गरिरहेका छौँ। यो पुललाई पार गरेर हामी धनकुटातर्फ अगाडि बढ्नेछौँ। हुन त अहिले हामी धनकुटा जिल्लामै यात्रा गरिरहेका छौँ, तथापि हाम्रो यात्रा धनकुटा बजारतर्फ अगाडि बढ्दैछ। यहाँहरूले देखिरहनु भएको छ। हामी यहाँ विश्राम नगरिकन निरन्तर अगाडि बढ्नेछौँ। हाम्रो यात्रा धनकुटा बजारतर्फ अगाडि बढिरहेको छ। हामीसँग समय नरहेकोले धनकुटालाई बाहिरबाट अवलोकन गर्दै हामी हाम्रो यात्रालाई अगाडि बढाउँदैछौँ। र अहिले यहाँहरूले देखिरहनु भएको छ, हामी धनकुटा बजार बस पार्क आसपास आइपुगेका छौँ। हामी त्यतातर्फ धनकुटातर्फ नगइकन हामी सोझै आजको हाम्रो लक्ष्यतर्फ हामी अगाडि बढिरहेका छौँ। हामी आज सङ्घ सभाको तुमलिङटारमा बास बस्ने गरीको तयारीका साथ अगाडि बढिरहेका छौँ। यात्रा अत्यन्तै थप मनमोहक बन्दै गइरहेको छ। बाटाका धुपी सल्लाहहरूले हामीलाई थप आनन्दित तुल्याइरहेका छन्। बाटाको सुन्दर दृश्यलाई अवलोकन गर्दै हामी निरन्तर अगाडि बढिरहेका छौँ। अहिले हामी धनकुटा जिल्लामा रहेको
भोजपुर जिल्ला र शङ्खसभा जिल्ला जाने बाटो विभाजन हुने ठाउँमा आइपुगेका छौँ र यहाँ भोजपुरतर्फ जानको लागि अरुण नदीमा जुन पुल छ त्यस पुलमा हामी केही समय रमाउनेछौँ र त्यहाँ अवलोकन गर्नेछौँ र केही सहकर्मी सहभागी साथीहरूको थोरै अनुभवहरूलाई पनि यहाँ साटासाट गर्नेछौँ। हिमाली माविद्वारा आयोजित यो 3 दिने शैक्षिक अवलोकन भ्रमण अन्तर्गत आज पहिलो दिन हामी 3:45 बजेको समय यहाँ भोजपुर र धनकुटाको सिमानामा आइपुगेका छौँ र म यहाँ हामीसँग विद्यालयका प्रधानाध्यापकज्यू रहनु भएको छ। म उहाँलाई आफ्नो परिचयसहित यो शैक्षिक अवलोकन भ्रमणको बारेमा थोरै कुराहरू राखिदिनको लागि म अनुरोध गर्दछु। धन्यवाद सर। अब सरले अघि परिचय त दिइहाल्नुभयो। हामी 3 दिनको लागि अवलोकन भ्रमणको रूपमा धनकुटा र शङ्खसभा जिल्लामा पर्ने केही नमुना विद्यालयहरूले गरेका असल अभ्यासहरूको सिकाइ र त्यस क्षेत्रमा पर्ने केही पर्यटक, ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक, धार्मिक स्थलहरूको भ्रमणसहितको हाम्रो यो प्याकेज हो 3 दिनको। हामी आज शुक्रबार प्रस्थान गरेका छौँ झापाबाट। हामी आइतबारसम्ममा झापा पुग्ने गरेको तयारी हो। अहिलेसम्म सबै सकुशल रूपमा हामी यो के ठाउँ छ लेगुवामा आएर अहिले खाजा खाने तयारी गरिरहेका छौँ सर। अवलोकन भ्रमण कार्यक्रम छ यो कति शिक्षकहरूका लागि, विद्यालयका लागि उपयोगी हुन्छ भन्ने सरले लिनु भएको छ यसलाई? मैले धेरै लिएको छु, किनभने कुनै कुराहरू कि आफै जान्नुपर्ने हुन्छ कि अरूले गरेको देखेर त्यसलाई अनुसरण गर्नुपर्ने हुन्छ। सिकाइको क्रम त्यस्तो हुन्छ। अनि सिकाइको क्रम त्यस्तो हुँदै गर्दाखेरि चाहिँ अरूले गरेका असल अभ्यासहरू के हुन सक्छन् त त्यसलाई हाम्रो भूगोल अनुसार, हाम्रो क्षेत्र अनुसार, हाम्रो आर्थिक स्रोत अनुसार कसरी परिचालन गर्न सकिन्छ, कसरी त्यसलाई कार्यान्वयन गर्न सकिन्छ भन्ने कुराको सिकाइले हामी सबैलाई त्यसले फाइदा पुर्याउँछ भन्ने लागेरै हामीले चाहिँ यो आयोजना गरेका हौँ। हस्, धन्यवाद सरलाई। उहाँ हुनुहुन्थ्यो विद्यालयका प्रधानाध्यापक दीपक दाहालज्यू। र यसपछि म हाम्रो यो यात्रामा रहनुहुने हाम्रा अग्रज र हामी सबैका अभिभावकको रूपमा रहनुहुने आदरणीय शिक्षक यहाँ हुनुहुन्छ। म उहाँलाई आफ्नो नाम परिचयसहित थोरै यो यात्राको बारेमा केही आफूलाई अनुभूत भएका कुराहरू राखिदिन म अनुरोध गर्दछु। चूडामणि ढुङ्गेल, यो भ्रमणले मलाई धेरै ज्ञान सिकाएको छ। सायद यो ठाउँमा मेरो पहिलो अनि अन्तिम पनि हुनसक्छ र पहिलो पनि हुनसक्छ, त्यो कुरो अब थाहा पनि हुँदैन। र यो एउटा अचम्मको पुल रहेछ, यसमा पिल्लर बन्दै छैन र एकदम मजाले बनाएको रहेछ नहल्लिने गरी। अरुण नदी पनि निकै ठुलो, हामीले पढ्दाखेरि जानेको भोटबाट निस्किएको नदी अरुण नदी र सप्तकोशीको सबैभन्दा लामो सहायक नदी भनेर पढेका छौँ। त्यो आज आँखैले देखियो। धन्यवाद सर। त्यसै गरी यस धनकुटा र यो भोजपुरको बारेमा थोरै जानकारी राख्नुहुने विद्यालयका सहकर्मी आदरणीय सर यहाँ हुनुहुन्छ। म सरलाई आफ्नो परिचयसहित थोरै हामीलाई यो भोजपुर र धनकुटाको सिमानामा रहेका छौँ यसको बारेमा अलिकति जानकारी गराइदिनु न म अनुरोध गर्दछु सर। धन्यवाद सर। म नारायण पौडेल, अहिले लगभग 13.5 वर्ष भयो हिमाली माध्यमिक विद्यालयमा अध्यापन गरेको र अहिलेसम्ममा यतिको उपलब्धिमूलक भ्रमण चाहिँ भए जस्तो मलाई लाग्दैन। यो हाम्रो सिङ्गो स्टाफ शैक्षिक अवलोकन तथा भ्रमणको रूपमा जुन आएको छ, अहिले हामी ठ्याक्कै
धनकुटा जिल्लाबाट भोजपुर जिल्ला प्रवेश गरेको ठ्याक्कै जराटार भन्ने ठाउँ प्रवेश गरेकै ठाउँमा छौँ। धनकुटाको जिल्लाको लेगुवाबाट र हामी यो चाहिँ भोजपुर टेक्ने बानामा मात्रै यता वारी आएका हौँ र पारी पारी नै हामी शङ्खसभा जिल्ला जानेछौँ। केही विद्यालयहरूको भ्रमण पनि गर्छौँ भनेदेखि हामी पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण ठाउँहरू पनि घुम्छौँ। भोलि सक्यौँ भने हामी अरू ठाउँ पनि पुगौँला। राष्ट्रिय गौरवको आयोजना सकेनौँ भने सङ्घसभाबाटै फिर्कन्छौँ र पनि अहिले हामीलाई खुब रमाइलो लागेको छ। सबै साथीहरू यसरी एउटै बसमा चाहिँ बसेर आनन्दले रमाइलो गर्दै मिठा मिठा कुरा गर्दै फोटा खिच्दै हामी जुन हिँड्दैछौँ साह्रै रमाइलो लागेको छ सर। भनेपछि आज हामीले गर्ने यात्रा हामी सर उभिरहनु भएको यो पछाडिपट्टिको डाँडो देखिएको भोजपुर भन्ने मैले बुझेको छु। हाम्रो यात्रा आज त्यता हुने छैन। हामी यो साइडबाट यतापट्टिबाट पारीबाट किनारै किनार उकालो लाग्नेछौँ। हामी उता जानेछौँ। सर यो बाटो जाँदै गर्दा भोजपुरको यहाँबाट बाटामा पर्ने ठाउँहरू कुन कुन हुन सक्ला यसो सरले थोरै जानकारी गराइदिनु। यहाँबाट भोजपुर पहिले हामी जराटार माथि पुग्छौँ। जराटारबाट प्याउली हुँदै तिवारी भन्ज्याङ अनि हिले भन्ज्याङ श्यामशिला हुँदै अनि आमतेक श्यामशिला आमतेक भैँसीपङ्खा हुँदै भोजपुर पुग्छ र यहाँबाट चाहिँ लेखेको छ 65 किलोमिटर। म त धेरै पटक हिँडेको पनि बाटो हो। निकै हामीलाई यहाँबाट झन्डै 1 दिन लाग्थ्यो भोजपुर पुग्नलाई। म हिँड्दाखेरि म आजभन्दा 17 वर्ष अगाडि भनेपछि सर आउँदाखेरि त्यतिखेर यहाँ यो बाटो यसरी बनेर यातायातको सुविधा भएको थिएन होला सायद। यति छिटै बन्छ पनि जस्तो लागेको थिएन। बाटो खन्न पनि थालेको थिएन। म भोजपुर त्यतिखेर पैदलको यात्रामा सरले आएर भोजपुरको धेरै प्रगति भयो। यहाँको भूगोलसँग सरले त्यतिखेरै चिन्जान गर्नुभएको थियो होइन सर? सरलाई यो जानकारीका लागि पनि धन्यवाद दिन चाहेँ मैले सरलाई। हस्त धन्यवाद। हामीसँग विद्यालयका सहायक प्रधानाध्यापक ज्यू यहाँ रहनु भएको छ। हामी अहिले ठ्याक्कै धनकुटा र यो भोजपुरको सिमानामा रहेको अरुण नदीको यो पुलमा रहेका छौँ। यहीँको यो अनुपम यो वातावरणमै रहेर यहाँ हामी थोरै केही विचारहरू राख्न गइरहेका छौँ। म विद्यालयका सहायक प्रधानाध्यापकज्यूलाई आफ्नो परिचयसहित छोटो यो 3 दिने भ्रमणको आज पहिलो दिनको बारेमा थोरै जानकारी गराइदिनु न म अनुरोध गर्दछु सर। धन्यवाद। म विश्वनाथ राजवंशी। थप परिचय तपाईँले दिइसक्नु भएको छ। आजको भ्रमणको सम्बन्धमा भन्नुपर्दा हामी हिमाली मार्गबाट आज हाम्रो भ्रमणको पहिलो दिनमा हामी आज यहाँ धनकुटा र भोजपुरको सिमाना फेरी बजार भन्ने यहाँ बोर्ड लेखेको छ। यो पुलमा हामी आज आइपुगेका छौँ। अब यहाँबाट हामी तुमलिङ टारको प्रस्तुतिका लागि प्रस्थान गर्दैछौँ र यो शैक्षिक भ्रमण अवलोकन भ्रमण पक्कै पनि हाम्रो लागि सम्पूर्ण शिक्षकहरूको लागि र हामीले कक्षा कोठामा विद्यार्थीहरूलाई दिने पृष्ठपोषणको लागि अवश्य नै फलदायी हुनेछ। यसले अवश्य नै हामीलाई हाम्रो भ्रमण फलदायी बनाउनेछ। किनभने पाठ्यपुस्तकमा भएका सम्पूर्ण कुराहरूलाई कक्षामा प्रस्तुत गरिरहँदाखेरि त्यो पाठ्यपुस्तकले सबै कुराहरू समेट्न सकिरहेको छ। जस हामी शिक्षकहरूलाई एउटा यसले चाहिँ प्रयोगात्मक एउटा तालिमको रूपमा पनि यसले हामीलाई सहयोग गर्ने भएको छ होइन सर? एकदम सही कुरा भन्नु। यो चाहिँ यहाँबाट सिकेका जानेका कुरा पक्कै पनि हामी लगेर कक्षा कोठासम्म पुर्यायौँ भने हाम्रो सिकाइ थप जीवन्त हुने कुरामा राम्रो हुन्छ। सरले त्यसलाई त्यसरी लिनुभएको छ। हस्त धन्यवाद सरलाई। अरुण पुलको विश्राम सँगसँगै हामीले हाम्रो यात्रालाई पुनः अगाडि बढाइरहेका छौँ। हामी आजको बास बस्ने वासस्थान तुमलिङ टारतर्फ अगाडि बढिरहेका छौँ। हामीले अझै पनि शङ्खसभा जिल्ला टेक्न सकिरहेका छैनौँ। निरन्तर पर्खाइमा हामी अगाडि बढिरहेका छौँ। अब हाम्रो यात्रालाई सहयोग गर्नुहुने विशेष त नारायण पौडेल सर, विशाल सापकोटा, उहाँहरू जो यो भूगोलसँग अगाडि नै परिचित हुनुहुन्छ र हामीले बुझेसम्म भर्खरै हामीले पार गरेको केवा पुल, यो केवा पुल पार गरेपछि शङ्खसभा जिल्ला प्रारम्भ भएको हामीले जानकारी पाएका छौँ र क्रमशः अब हामी यही अरुण नदीको तिरैतिर हाम्रो यात्रालाई हामी तुमलिङ टारतर्फ अगाडि बढाइरहेका छौँ। र तुमलिङ टार वास्तवमा विश्वकै सबैभन्दा
गहिरो उपत्यकाको रूपमा रहेको छ, जसको उचाइ समुद्री सतहबाट 457 मिटर रहेको छ भने त्यहाँबाट विश्वकै अग्लो 5औं मकालु हिमशिखरलाई पनि त्यहाँबाट अवलोकन गर्न सकिन्छ भन्ने हामीले बुझेका छौँ र त्यो अवलोकन गर्नका लागि पनि हामी हतारिएका छौँ। बाटो अत्यन्तै साँघुरो छ, हेर्दा जोखिमपूर्ण देखिन्छ। यद्यपि बाटो पिच भएको कारणले पनि यात्रा धेरै नै सहज र सरल बनिरहेको छ। यही सरल र आनन्दित यात्रा अनि किनारमा रहेको अरुण नदीलाई हेर्दै हाम्रो यात्रा अगाडि बढिरहेको छ। भनेपछि आजको हाम्रो रुट चाहिँ कताबाट कता कता भयो त? हाम्रो संयोजकज्यू, हाम्रो रुट कताबाट कता भयो त? ल हाम्रो रुट भनेको साह्रै राम्रो रुट भयो। कताबाट कता भयो? चट्ट सकेर माथि गएर घुमेर भात खाएर 7:30 भन्ने बित्तिकै हाम्रो मिलो भने 7:30 भनेपछि मिल्यो। होइन नि, मिल्न त मिल्यो। हामी कहाँबाट कहाँ एकचोटि स्पोर्ट जानकारी गराइदिउँ न। आज दिनभरिको स्पोर्ट जानकारी गराइदिउँ त संयोजकज्यू। स्कुलमा आइसकेछ। सुन्नुभयो संयोजकज्यूले? आज दिनभरिको रुट भनिदिउँ न। हामी दिनभरिको रुट हामी चैनपुर पुग्छौँ, दिनला पनि के छ अनि शुभ मैले गुड मर्निङ भने सरलाई। कस्तो रह्यो हिजोको रात बिसौनी यहाँको तुमलिङ टारको? बसाइ चाहिँ एकदम आनन्दको भयो। आफ्नै घर परिवार गाउँमा बसेको भयो। हजुर, किनभने हावापानी यताउति यहाँको वातावरण सबै एकदम अनुकूल हाम्रो। यो अहिले हामी बसेको चिया चमेना गृहको छानो हेर्दा पनि यो हेर्दा हामीलाई यो पुरानो हाम्रै इतिहास इतिहास फेरि रिकल भएर रिकल भएर आयो। धेरै राम्रो छ। धन्यवाद। अनि के छ आजको यात्रा? हामी कहाँबाट कता जान्छौँ अरे? म नारायण सरलाई अलिकति त्यो बारेमा भनिदिनु ल। मैले अनुरोध। हामी सर यहाँबाट खादबारी गयो। यो तुमलिङ टारकै मनोकामना स्कुल पहिली, हजुर अनि त्यस पछाडि माथि खादबारीको एउटा स्कुल छ, हजुर हिमालय माथि होइन। हजुर। अनि त्यहाँबाट घुमेर आएर फेरि हामी अनि त्यस पछाडि चैनपुर। सरलाई कस्तो लागिरहेछ? हिजोको बसाइ कस्तो भयो, यात्रा कस्तो भयो, आजको कस्तो हुने अनुमान गर्दै हुन्छ? गर्न लागिरहेको छौँ। साथीहरू आउने क्रममा हजुर। हिजोको यात्रा समग्रमा हिजो यात्रा गराइ गाडीमा हिँडाइ चाहिँ बढी भयो, कुराहरू अलिक कम भयो। त्यसलाई आज हामी निरन्तरता दिन्छौँ। आज चाहिँ हामी धेरै कुराहरू हेर्ने, विद्यालयहरू अवलोकन गर्ने, ठाउँहरू हेर्ने र सिक्ने कुराहरूमा केन्द्रित हुन्छौँ। आजको यात्रामा बस यात्रा कम्ती र घुमफिर अध्ययन अवलोकन चाहिँ बढी हुने कुरो छ। हस् हस्, धन्यवाद सर रहनु भएको छ। म परिचयसहित यो एक दिनको यात्राको थोरै अनुभव सेयर गरिदिने मैले अनुरोध गरेँ। नमस्कार, मेरो नाम कविराज गणेश, म हिमाली टिचर। हाम्रो यो एक दिने यात्रा एकदम रमाइलोपूर्ण रह्यो। हामीले निकै नयाँ नयाँ कुराहरू सिक्न पायौँ। कस्तो ठाउँहरू, पाहाडको भूगोलको बारेमा पनि बुझ्ने हामीलाई अलिक सहज भयो। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो यो यात्राको हामीको मोटिभेटरको रूपमा हामीले लिएका छौँ हाम्रा अग्रज आदरणीय सर हुनुहुन्छ। सरलाई फेरि पनि एकचोटि आफ्नो नामसहित हिजोको यात्रा कस्तो रह्यो र आजको यात्रा हामी कहाँ गर्दैछौँ थोरै जानकारी गराइदिनु न मैले अनुरोध गरेँ। सर नमस्कार। र हिजोको हाम्रो यात्रा के अरे हिमाली प्राविधिक माविबाट सुरु भएर हिले पाखीबास धनकुटा हुँदै पहिले त इटरी हुँदै होइन, इटरीमा खाना खाइयो, एकदम संक्षिप्तमा राखिदिनु होला सर। अनि त्यस पछाडि चाहिँ नै आएर बेलुका हामी यहाँ चाहिँ नै विश्वकै चाहिँ नै होचो भौगोलिक अवस्थितिमा रहेको अरुण उपत्यकामा बास बस्यौँ र केही विद्यालयहरू र केही ठाउँहरू अवलोकन गरियो। र आज हाम्रो बिहानको समयमा अब एउटा नजिकै रहेको नमुना माध्यमिक विद्यालय अध्ययन अवलोकन कार्यक्रम रहेको छ। ल सर, हस्, धन्यवाद। हामी दोस्रो दिनको बिहानै यात्रामा निस्किएका छौँ। थोरै हुस्सु लागेको छ, मौसम चिसो भएको छ, तथापि हामी चिसिएका छैनौँ, ऊर्जाले हामी भरिएका छौँ। हामी अब मनोकामना रत्न अम्बिका मावि तुमलिङ टार तर्फ अगाडि बढिरहेका छौँ र
र थोरै बाटो अप्ठ्यारो छ, कच्ची बाटो थोरै जानुपर्ने रहेछ। हामी पहिलोपटक त्यहाँ जाँदैका बाटोको अनुभव नभएकाले पनि हामीलाई थोरै कठिनाइ भएको छ। तथापि हामी यो कठिनाइसँग जुधेर अगाडि बढिरहेका छौँ। हामीसँग रहनुभएका चालक अत्यन्तै कुशल हुनुहुन्छ। उहाँले गाह्रो अप्ठ्यारो बाटोमा पनि सहज तरिकाले हामीलाई यात्रा गराइरहनु भएको छ र त्यही कठिनाइका बावजुद पनि हामी मनोकामना रत्न अम्बिका मावि तर्फको गन्तव्यलाई निरन्तर अगाडि बढाइरहेका छौँ। बाटोमा निकै हामीले चालकज्यूलाई गाइड गर्नुपर्ने अवस्था पनि बनेको छ। अप्ठ्यारो खाल्डाखुल्डी बचाएर लानका लागि साँगुरो बाटो निकै कठिन छ, तर पनि हामी सफल भएका छौँ। क्रमशः हाम्रो यात्रा अगाडि बढिरहेको छ र अब हामी तुमलिङ टारमा रहेको मनोकामना रत्न अम्बिका मावि तर्फ लागिरहेका छौँ, जुन नमुना मावि रहेको छ। त्यहाँ गएर पक्कै पनि हामी त्यहाँ अभ्यास भएका असल सिकाइ क्रियाकलापहरूलाई हामी लिएर आउने प्रयासमा छौँ। हामी जे जति कुराहरू त्यहाँ अनुभव गर्न पाउँछौँ, ज्ञान हासिल गर्छौँ, त्यो ज्ञान पक्कै पनि आफ्नो विद्यालयसम्म ल्याइ पुर्याउन सक्नेछौँ भन्ने अभिलाषाका साथ, अपेक्षाका साथ हामी अब नमुना विद्यालयतर्फ अगाडि बढिरहेका छौँ। हामी मनोकामना रत्न अम्बिका माध्यमिक विद्यालयमा आइपुगेका छौँ, जहाँ साधारण धार र प्राविधिक धार दुवैतर्फको पढाइ हुने हामीले बुझेका छौँ। विद्यालयको प्राङ्गणमा बस्दै गर्दा अनि सम्पूर्ण शिक्षक साथीहरूमा एक खालको नयाँ ऊर्जा उत्साह जागेर आएको अनुभूति भइरहेको छ। हिमाली क्षेत्रको विद्यालय जहाँको साँगुरो भूबनोटमा पनि भवनहरूको संरचना र भवनहरूको निर्माण ढाँचालाई हेर्दा अत्यन्तै मनमोहक लागिरहेछ र विद्यालयमा रहनुहुने सहरहरूले हामी अवलोकनमा गएका सहरहरूलाई स्वागत गर्दै हामीलाई विद्यालयको असल अभ्यासहरू र विद्यालयमा हुने गरेका गतिविधिहरू बारेमा सरहरूले जानकारी गराउनुहुनेछ। सर कति वर्ष भयो सरहरू यो नमुना भएको? 73 सालदेखि हो। 5 वर्षमा यति प्रोग्रेस हो। हामीले 73 देखि हो तर भौतिक पूर्वाधारमा हाम्रो चाहिँ कहिले हुन्छ ले
हेर्नुपर्ने कुरा यही हो। दिपक सरलाई हामीले देख्न पाउने स्थान यही है। बाट हामी देख्न सक्छौँ। हामी आउँदैछौँ सर, यो बाटोमा अलिकति हामीलाई अप्ठ्यारो पर्यो, गाडीलाई फेरि फर्केर जानु पर्यो। इन्जिनियरिङ क्लासमा रहेछ सर। यहाँ हाम्रो 12सम्म होइन सर अहिले? 12 अनि अङ्ग्रेजी माध्यम चाहिँ कतिसम्म चलिरहेको छ? कस्तो एक वर्षमा भर्खर आउँदै हुनुहुन्छ तल? जम्मा अहिले हाम्रो यहाँ टोटल विद्यार्थी सङ्ख्या चाहिँ कति? 1418 साधारण यता प्राविधिक धार गर्ने तल नर्सरी तल्लो लेभलमा प्राइमेरीमा कतिको विद्यार्थी छ? छेउछाउमा नजिकै बोर्डिङ स्कुलहरू एकछिन त्यो राख्नु, बोर्डिङले त्यस्तो प्रभाव पारेको छ? मिटिङ हलमा लान्छौँ। हामीले उनीहरूलाई प्रभाव पारिरहेको छौँ कि उनीहरूले पार्दैछौँ? हो, हामीले पार्दैछौँ। ठिक छ, राम्रो छ। त्यताबाट आउँदैछ। ठिक छ, राम्रो छ। टेस्ट गरिरहेको यही हो, त्यो शिक्षाको ब्रिकको। अनि हाम्रो यो सडक विभागको कर्मचारीहरू पनि आएर कहिलेकाहीँ यहाँ काम गर्नुहुन्छ, भाडा दिनुहुन्छ। अगाडि नै हुन्छ। हाम्रो 11 दिउँसो लाग्छ। दिउँसो सर दिउँसै हो सबै दिउँसो। सबै नर्सिङ। अनि यो चाहिँ यो सिसी क्यामेराले चाहिँ यताको यो मोनिटर गर्छ। क्लासमा 43 जना छन्। नानीहरू चाहिँ त्यो चाहिँ कस्तो भयो? सिविलकै 12सम्म पुगिसक्यो। 2 गाइस हाम्रो जस्तै केमा हाम्रा 29 जना छन् सर होइन? 11मा 22 जना छन्, 12मा भनेको 36 जना छन् सर। अझै चाहिँ के भयो भने हामी 20 भन्दा जाँदै विद्यार्थीको रेसियो के देखिन्छ? उता प्राविधिकतिर बढी देखिन्छ कि साधारणतिर बढी? साधारणतिर बढी छ। प्राविधिकको चाहिँ के शुल्कहरू कसरी निर्धारण के गर्नुभएको छ? पढ्न पायो यही विद्यालय पढेको चाहिँ 2500 मा 2500 मा। बाहिरदेखि आउनु चाहिँ हामी 15,000 अनि त्यो होस्टलको व्यवस्था चाहिँ के छ? होस्टल छैन। होस्टल छैन भने चाहिँ आउनेले बाहिरै व्यवस्था गरेर बस्नु पर्यो। बाहिर व्यवस्था छ तर त्यस्ता थोरै मात्रै छन् सर। त्यस्ता हाम्रो 5-7 जना आउँदा छन्, नभए सबै खानपानी दिएका छन्। बस्छ हाम्रो खानेपानी चाहिँ यो चाहिँ हाम्रो यति यो भनेको हाम्रो 3 लाखमा बनेको हो सर। हाम्रो एकदम चाहिँ इफिसियन्ट इकोनोमिक नै छ हाम्रो यो पूर्वाधारहरूमा आउँदाखेरि हाम्रो खर्च यो हाम्रो उनीहरूलाई हो सर। उनीहरूले ल्याउँछ यो भाइ बहिनीहरूले नै नबनियो बुक गर्न के व्यवस्था हुन्छ। पैसा राम्रो बनाउँछ कि त्यो भए बापत भागै बापत एटेन्डेन्स उनीहरूले गर्छ, जरिवाना विद्यार्थी अनि हाम्रो पैसाबाट यो विद्यालयले पैसा दिँदैन। विद्यार्थी कक्षा यतैबाट मार्गबाट चाहिँ यही प्रयोग हुने हो होइन सर? थोरै मात्र त्यो प्रयोग हुन्छ नि त। त्यसलाई छेउमा राख्यो। अब यो हाम्रो भवन पनि अलिक त्यस्तै भइदियो सर। यो एउटा डेस्कमा कति 4 जना 3 जना बस्छ? यो बिचकोमा 3 जना बस्छन् सर। अनि भर्नाको बेलामा कोटा हेरेर नै भर्ना लिन्छ कि आउने विद्यार्थीलाई चाहिँ फर्काइदिन्छ? सरकारी स्कुलको सर डिस्टर्ब गरिरहेको छ। कल्पना चावला हो मेरो
त्यसरी नै हामी यहाँ स्टेटमेन्ट हेर्न सक्छौँ। कम्प्युटराइज सिस्टम छ सब। एकजना तपाईँको उहाँलाई फुर्सदै हुँदैन, एकजनालाई फुर्सदै हुनु भाइ दिनभरि यहाँ हाम्रो यहाँबाट पुस्तकहरू लिन्छ। विद्यार्थीहरूलाई मोबाइल ल्याउनको लागि त्यस्तो रेस्ट्रिक्ट गर्दैन। भाइ बहिनीहरू आयो भने पब्जी कसरी खेलेको छ त्यसलाई चाहिँ निर्भर गरेको कुरा हो। तर भाइ बहिनीहरू बेलुका 5 बजीसम्म बसेर त्यो चाहिँ हाम्रो यो जस्तो अघि सरले भन्नु इलेक्ट्रोनिक भिडियोहरू युट्युबमा बनाएको हाम्रो यहाँबाट बनाएको चाहिँ त्यस्तो छैन सर। केही छ तर त्यस्तो फुल्ली छैन। तर अब हामीले युट्युबमा भेट्छौँ नि त, अहिले सबै भर्चुअल क्लासहरू जम्मै अपलोड गरिदिएको छ। अनि त्यो भाइ बहिनीहरूको सबैको हाम्रो यहाँ कस्तो छ भने तराईमा जस्तो सबै इन्टरनेट एक्सेस बुझ्छ सर। अब भिजन मिसन अलिक छिटै खानाको लागि बोलाउनु भएको थियो है। धेरै कुरा हामीले यहाँ सरले एकदम धेरै राम्रो रेस्पोन्स गरिदिनु भएको छ, हामीलाई सिकाइदिनु भएको छ। धेरै कुरा हामीले सिकेका छौँ। हुन त प्रदेशकै नमुना विद्यालय भइसकेको विद्यालय रहेछ होइन, प्रदेशबाटै पुरस्कृत भइसकेको विद्यालय। हामीले यसबाट धेरै कुरा सिकेका छौँ होइन। त्यो धेरै कुरा सिकेर अब के कस्तो हुनसक्छ होइन, साथीहरू पनि आउनु भएको छ। मैले गर्ने भन्दा पनि साथीहरूले पनि गर्ने, सबभन्दा बढी साथीहरूले गर्नुहुन्छ मैले गर्ने भन्दा पनि। त्यस कारण साथीहरूले त्यो जहाँ जे देखिएको छ त्यसलाई कसरी चाहिँ स्कुलसम्म पुर्याउन सकिन्छ, कसरी कक्षा कोठासम्म पुर्याउन सकिन्छ भन्ने कुराहरू चाहिँ यहाँहरूले पनि सिक्नुहुन्छ, सिकिदिनु भएको छ भन्ने कुरा अपेक्षा गर्छु। साथै सरहरूले जुन मेहनत गरिदिनु भएको छ हामीलाई सहयोग गरिदिनु भएको छ। थुप्रो म्यानेज राम्रो भएको छ। मलाई चाहिँ एकदम धेरै मन परेको छ विद्यालय। म आफूलाई चाहिँ प्रको हैसियतले यति धेरै गर्न सकिन्छ कि सकिँदैन, गर्न सिकिँदै नि पहिलो कुरा रहेछ, गर्ने कुरा धेरै पछाडि छ होला भन्ने लाग्छ। यहाँको यो न्यानो स्वागतलाई, मायालाई, सत्कारलाई यहाँदेखि भित्रैदेखि धन्यवाद व्यक्त गर्दै हामी अहिले चाहिँ अब लाग्छौँ भन्ने अनुमति पनि चाहन्छ। प्रदेशकै नमुना विद्यालय मनोकामना रत्न अम्बिका माविको अवलोकन पश्चात हामी खाँदबारीमा रहेको अर्को दोस्रो विद्यालय जुन नमुना विद्यालय होइन तथापि त्यहाँको उत्कृष्ट विद्यालयमै रहेको छ भन्ने हाम्रो बुझाइ छ र सोही विद्यालयको अवलोकनको लागि हामी अगाडि बढिरहेका छौँ। हाम्रा विद्यालयका सहकर्मी यो टोलीको संयोजक रहनुभएको छ विशाल सर। म उहाँलाई थोरै यो खाँदबारीको बारेमा थोरै जानकारी गराइदिनु हुन म अनुरोध गर्छु सर। यो अहिले हामी खाँदबारीको लगभग बजारदेखि तलतिरपट्टि छौँ। यो देख्न सक्नुहुन्छ यो कोशी राजमार्ग हो। यो कोशी राजमार्ग चाहिँ उतापट्टिको डाँडो हेरौँ पर त्यो हिमाल टल्केकोदेखि थोरै यतापट्टिको डाँडोलाई छैकुटी भन्छ। त्यहाँदेखि तलतिरपट्टि चिचिला आउँछ। त्यो चिचिलाको तलतिर मत्स्य पोखरी भन्ने एकदम पर्यटन केन्द्र छ। त्यो बाटो हुँदै नुम भएर हामी किमाखाङकासम्म पुग्न सक्छौँ, चाइना बोर्डर। भनेपछि त्यो जाने बाटो चाहिँ यही होइन सर? जाने बाटो यही हो। यो कालोपत्रे लगभग बिक्री चाहिँ गरेको छ। त्यहाँ अलिक परदेखि त कच्ची नै छ। यहाँबाट अलिकति परतिर माने भन्ज्याङ आउँछ। त्यो डाँडा पारी माने भन्ज्याङ यही अलिकति मासतिरपट्टि छ। अब त मेरो विचारमा हामी चैनपुरभन्दा टाढा जान सक्दैनौँ भन्ने मलाई लागिरहेछ, किनभने अब घुमौरो बाटो। जस अहिलेसम्मको यात्रामा सहभागीहरू सबै सकुशल आनन्दित हुनुहुन्छ? त्यसको गाह्रो छैन? एकदम आनन्द छ। सबै साथीहरूको मुहारमा मुस्कान छ। सबैभन्दा राम्रो पाटो त हामीले सङ्खुवासभा जिल्लाको निकै राम्रो महत्त्वपूर्ण ठाउँमा र सँगसँगै आज महत्त्वपूर्ण विद्यालय पनि अम्बिका माध्यमिक विद्यालय हामीले हेऱ्यौँ। प्रदेशकै उत्कृष्ट विद्यालय, इन्टरनेसनल स्कुल अवार्ड ब्रिटिस काउन्सिलले प्रदान गरेको त्यो अवार्ड प्राप्त गर्न सफल विद्यालय र धेरै राम्रो विद्यालय हामीले अवलोकन गरेका छौँ। जिल्लामै उत्कृष्ट, प्रदेशमै उत्कृष्ट
जस यो भ्रमण अत्यन्तै उपयोगी भएको छ। एकदमै उपयोगी छ। यहाँका अभ्यासहरू लगेर हामीले हाम्रो विद्यालयमा पनि केही गर्न सक्छौँ भन्ने यसले ऊर्जा पनि प्रदान गरेको छ हैन सर? एकदम हामीलाई सकारात्मक ऊर्जा धेरै प्राप्त भएको छ। हामी धेरै पछाडि रहेछौँ भन्ने कुराको पनि हामीलाई महसुस भएको छ। हामीले सिक्न र गर्न धेरै कुराहरू छ भन्ने कुरा हो। सामूहिक भावना मुख्य कुरा रहेछ। सामूहिक भावनालाई उजागर गरेर हाम्रो भद्रपुर 1 मा भएको हिमाली माध्यमिक विद्यालयलाई झापाकै नमुना, देशकै नमुना, संसारकै नमुना बनाउनका लागि अब सामूहिक भावना भएन भने त सकिँदैन। सामूहिक भावना भएर हामी सबै जुट्न सक्यौँ भने केही गर्न सक्छौँ भन्ने बुझाइको विकास भयो। मैले निकालेको निष्कर्ष त्यही हो। त्यस्तै छ। हस् हस्, धन्यवाद सरलाई। पनि आसन गर्नु लाग्यो र हिमाली माध्यमिक विद्यालयका व्यवस्थापन गर्न माध्यमिक शिक्षक Because सिरमा मेरो मकालु हिमाला हेर साथी क्या राम्रो हाँसेको। अहिले हामी हिमालय माविले हामीहरूका लागि आयोजना गरेको स्वागत कार्यक्रममा हामी समावेश भइरहेका छौँ। कति राम्रो स्याब्रोमा नाचेको शङ्खुवा सभा राम्रो त्यही पर्यो घर हाम्रो धरतीको स्वर्ग यो धेरै लाग्छ प्यारो शङ्खुवा सभा राम्रो। नमस्कार सबैलाई। श्यामप्रसाद ढुङ्गेल, शिक्षक, हिमाली मावि, स्थायी ठेगाना 12/5। नमस्कार, म दीपक दाहाल, स्थायी ठेगाना भद्रपुर 1 स्कुल नजिकै छ स्कुलको प्रहरी। यहाँलाई नमस्कार, म बिरुवा राई। मेरो जन्म चाहिँ थुप्रैचोटि भनेको छ। केही प्रोजेक्टहरू पर्यो भनेदेखि कहाँ कहाँदेखि हेर्दो रहेछ यो प्यानल बोर्डहरू अथवा स्मार्ट टिभीहरू त्यति वितरण कुराहरू आउनुसार खातै हामीले सहयोग गर्न खोजेको थियौँ। तर यहाँले मनोकामना माताको दर्शन गर्न जानुभएको छ। यहाँको यात्रालाई मनोकामना माताको आशीर्वादबाट स्थापना भएको 2017 सालमा मिडल स्कुल हुँदै निमाली होला। 2019 सालमा हाई स्कुल स्वीकृति भएको देखिन्छ। 2021 सालमा सिमालीबाट पहिलो एसएलसी ब्याच दिए बेला असमर्थ हुनेछौँ, तर केही हामीले घुम्दै आएका छौँ, केही हामी अब घुम्ने तर्खरमा छौँ। त्यसैले त्यो कुराहरू मैले जानकारी गराउन चाहेँ। म थोरै हाम्रो स्कुलको बारेमा अलिकति भन्छु। सरले अघि आफ्नो स्कुलको बारेमा भन्नुभएको छ, यो स्कुलको बारेमा भन्नुभएको छ। म थोरै त्यसमै जोड्न चाहन्छु। हामी 27 सालमा स्थापना भएको विद्यालय हो। गत वर्षदेखि हामी नमुनाको कार्यक्रम सञ्चालन गरिरहेका छौँ। विद्यालयको स्वागत तथा सम्मान कार्यक्रम पश्चात हामी विद्यालयको शैक्षिक अभ्यासहरू र विद्यालयमा भए गरेका गतिविधिहरूका बारेमा जानकारी लिनका लागि हामी सहभागी भइरहेका छौँ। यो अलि युवा अवस्था हुँदा म आफैले यो तयार गरेको यो चाहिँ अहिले त ल्याइँदै ल्याइँदैन। अहिले अलिक कुशल हुँदै अहिले त ल्याइँदै केही कुराहरू यो आफूले किनेको यो कुरा त्यो प्रोजेक्ट भन्छ धेरै माथिबाट मैले डेस्टिनेसनबाट र पढ्छ
जीवधारा सिद्धकाली मनकामनाले वर्षाउने नागेश्वरको खेम्पालो धर्मा देवी गुठी गुम्बाले रक्षा गर्ने हामी सबको भटभटेनी बालेश्वर लहरी सबलाई दिन्छ शीतलहारी पिलुवा खेल्छन् हिमालय माविको अवलोकन पश्चात उहाँहरूले गर्नुभएको सम्मान र स्वागतले हर्षित भएर सहभागी साथीहरू नाचिरहनु भएको छ। अत्यन्तै खुसियाली छाएको छ। रुद्राक्षको माला सयपत्रीको मालाले साथीहरू सबै उमङ्गित हुनुभएको छ। हामी दोस्रो दिनको पनि बेलुकी समयतर्फ लागिरहेका छौँ। बेलुकाको बसाई चैनपुर सङ्घसभामा बस्ने निदो भएअनुसार हामी चैनपुरतर्फ अगाडि बढिरहेका छौँ र चैनपुरमा आज त्यहीँ बास बसेर भोलि बिहान हाम्रो तेस्रो दिनको यात्रा प्रारम्भ हामी गर्नेछौँ। त्यसका लागि संयोजकज्यूले आजको बसाई व्यवस्थापन सँगसँगै त्यहाँ छेउमा रहेको सिद्धकाली मन्दिरको दर्शन गराउने पनि कार्यक्रम रहेको छ। हामी अहिले सिद्धकाली मन्दिरमा आइपुगेका छौँ। सबैले आफ्नो मनोकामना पूर्ण होस् भन्दै सन्ध्याकालीन समयमा भए पनि दर्शन गरिरहनु भएको छ। चैनपुरको बसाइपछि हामी तेस्रो दिनको यात्रा पनि हामीले बिहान सबेरै प्रारम्भ गरिसकेका छौँ। अहिले हामी यात्राकै क्रममा पिलुवा खोलाको पुलमा आइपुगेका छौँ। हामी पिलुवा खोला तरिरहेका छौँ र यो पुल पार गरेसँगै सङ्खसभा जिल्लाको धर्मदेवी नगरपालिकामा हामी प्रवेश गर्नेछौँ भने अब केही समय पछाडि हामी याख्खा चोक पुग्नेछौँ। जुन याख्खा चोकमा पुगेर हामी चिया खाने कार्यक्रम संयोजकज्यूले राख्नु भएको छ। हामीलाई समयले कति साथ दिन्छ। याख्खा चोक हामी आइपुगेका छौँ। याख्खा चोकबाट हामी अगाडि लागिरहेका छौँ। यहाँ पसलहरू खुलेको पाइएको छैन। चिसो अत्यन्तै बढेको छ। यो चिसोले बाटोमा तुषारोहरू समेत परेको हामीले देख्न सक्छौँ। मौसम एकदमै झन्झन चिसो भएको महसुस भएको छ। अलिक पर चाहिँ त्यस्तो बाक्लोवाला अलिक मन आउँछ सर। अझै आउने बाँकी छ। घर घुम्ने गरी आउँछ 2 किलोमिटर। चियाबारी आयो। चियाबारी सम्झिनै पानी छम्किने त्यही चिया। यहाँको चाहिँ ग्रिन टी क्या अर्ग्यानिक चिया। यसको चाहिँ ग्रिन टी लानु भने नि फ्रेस छ। यहाँ सोधौँ न ग्रिन टीहरू पाइयो। नगरपालिकाबाट छ नि धर्मदेवी नि हो। नगरपालिका भवन पनि बाटोमै छ। बालुवा आयो बालुवामा साह्रो परेछ कि। अरे बाप रे बाप। चिसो तुषारो सँगसँगैको हाम्रो यात्रा मुडे बजारतर्फ हामी
अगाडि बढिरहेका छौँ, जुन धर्मदेवी नगरपालिका अन्तर्गत पर्दछ र मुडे बजारमा गएर हामी आजको बिहानीको चिया नास्ता त्यहीँ गर्नेछौँ। यहाँहरूले बाटोको साइडमा देख्न सक्नुहुन्थ्यो, धेरै तुसारो परिरहेको छ, जाडो निकै बढेको छ। यो जाडोमा तातो चिया र नास्ताले हामी बिहानको जाडोलाई बिदाई गर्न खोजिरहेका छौँ। तुसारो है मुडे बजारबाट केही मास्तिर गएपछि अझ उचाइमा पुग्दा तुसारो बढे सँगसँगै त्यहाँबाट मकालु हिमाललाई नजिकमै अवलोकन गर्न पाउने अवसर हामीलाई मिलेको छ, जसले गर्दा हामीले त्यहाँ केही समय विश्राम गरेर फोटो खिच्ने कार्यक्रम हामीले बनाएका छौँ। हामी केही समय यहाँ रमाइरहेका छौँ। तुसारो सँगसँगै नेपालमै दुर्लभ हुँदै गएको यो मालिङ्गो पनि हामीले देख्ने अवसर पाएका छौँ। बाटोको दुवै किनारामा मालिङ्गोहरू प्रशस्त मात्रामा रहेको देख्न पाइरहेका छौँ। यात्रा बसन्तपुरतर्फ अगाडि बढिरहेको छ। हामी अहिले पनि शङ्खसभा जिल्लामै रहेका छौँ र निकै उचाइमा रहेको छ यो बाटो, जसले गर्दा निकै चिसो महसुस भइरहेको छ। तुसारो मजाले परेको हामी देख्न सक्छौँ। एवं क्रमले हामी हाम्रो यात्रालाई निरन्तर साथ दिइरहेका छौँ। हामी अहिले भनेपछि यहाँबाट देब्रेतर्फ मोडिँदाखेरि तिनजुरे मिल्के जाने बाटो हो भने यो दाहिनेतर्फको बाटो चाहिँ बसन्तपुर जाने बाटो छ। यहाँबाट हामी तेह्रथुम जिल्ला प्रवेश गरिसकेका छौँ। अगाडि देखिएको परको सहर बसन्तपुर सहर देख्दैछौँ। बसन्तपुर मध्यपाडी लोकमार्गका नमुना सहरमा यो एउटा सरकारले स्वीकृति गरेको छ। ए हो र, मध्यपाडी लोकमार्ग होइन, कता लाग्छ है काँक्रीबासतिर होइन, र यहाँबाट मध्यपाडी लोकमार्ग जानका लागि यहाँबाट बायाँतर्फबाट उत्तरतर्फ धरान यहाँबाट 87 किलोमिटर रहेको छ। र यहाँबाट सिधै यता हामी जाँदाखेरि कहाँ जान्छौँ, तेह्रथुम जान्छौँ भने बसन्तपुर यताबाट अगाडि, जसलाई मध्यपाडी लोकमार्ग भनिन्छ। लालीगुराँस नगरपालिका अन्तर्गत बसन्तपुर बजार, जुन चाहिँ मध्यपाडी लोकमार्ग अन्तर्गतको तेह्रथुम जिल्लाको यो लालीगुराँस नगरपालिका अन्तर्गत हामी अहिले आखरीबासमा आइपुगेका छौँ। सरहरू सबैजना फोटो सेसनमा रमाइरहनु भएको छ। हामी एकछिनको यहाँ फोटो सेसनपछि हाम्रो यात्रालाई पुनः निरन्तरता दिनेछौँ।
यो चाहिँ चित्रे होइन? सिमाना हो यो, यता धनकुटा हो। ए यहाँबाट दाहिनेपट्टि चाहिँ धनकुटा जिल्ला र देब्रेपट्टि उयो तेह्रथुम जिल्ला। ए त्यो गेटबाट ए त्यहाँदेखि उता धनकुटा। धनकुटा आरम्भ भयो यहाँबाट हामी अहिले धनकुटा जिल्ला अन्तर्गतको छथर जोरपाटी गाउँका पालिकामा पर्ने सिधुवा बजारतर्फ ओह्रालो झरिरहेका छौँ। हामी हाम्रो यात्रा फर्किने क्रममा रहेका छौँ। यहाँहरूले देखिरहनु भएको छ हामी निरन्तर 3 दिन अविरल हामी हाम्रो यात्रामा दौडिरहेका छौँ र अहिले हामी सिधुवा बजार आइपुगेका छौँ र फर्किने क्रमको हाम्रो यात्रा अत्यन्तै सुखदका साथ हामी अगाडि बढिरहेका छौँ। कौशिकी मेची रक्षक नेपाल रक्षा। हामी फर्किने क्रममा पुनः हिले बजार आइपुगेका छौँ र बिहानको 10 बजिसकेको छ। अब यहाँ हिले बजारमा खाना खाएर हाम्रो यात्रा निरन्तर घरतर्फ अगाडि बढिरहेको छ। हामीले फर्किने क्रममा धनकुटा जिल्लामा रहेको नमस्ते झरनाको पनि अवलोकन र आनन्द लिने अवसर प्राप्त गरेका छौँ। माथिबाट झरेको झरनाको जुन छङछङ आवाज र सङ्लो कञ्चन पानीले सहभागीहरूको मनै फुरुङ्ग बनाएको छ। तर पनि समयले नेटो काटिसकेको हुनाले गर्दा नमस्ते झरनालाई नमस्ते गर्दै हाम्रो यात्रालाई हामी अगाडि बढाउनेतर्फ लागिरहेका छौँ। फर्किने क्रममा अहिले हामी सुनसरी जिल्लाको इटरी बजारमा आइपुगेका छौँ, जहाँबाट हामी पूर्वतर्फ हामी फर्किँदैछौँ। समय ढल्किँदैछ, बेलुकाको समय, चिसो अलिअलि बढ्दै गरेको अनुभूति हामीलाई भएको छ र हामी फर्कने क्रममा बेतना सिमसारलाई परैबाट अवलोकन गर्दै काने पोखरीमा आएर बेलुकाको त्यहाँ खाजाका लागि त्यहाँ एउटा मकै बजार लाग्ने कुरा हामीलाई भ्रमणका संयोजकज्यूले जानकारी दिनुभएको छ। सोही अनुसार हामी त्यतातर्फ अगाडि बढिरहेका छौँ र त्यहाँको यो पोलेको मकै र तातो चियामा रमाउने हामीले निदो गरेर हामी यहाँ मकै बजारमा आइपुगेका छौँ। तपाईँ आउनुहुन्छ सर एकछिन
बहुत राम्रो भोकाको बेला यतिको चिज हामीले खानु पाउनु त बहुत भाग्य मकै खाजाको आनन्दीपछि हाम्रो यात्रा अगाडि बढ्ने क्रममा बेलुकाको 7 बजेतिर हामी बेतामोड आइपुगेका छौँ। बेतामोड बत्तीले झिलिमिलीको सहर बनेको हामी देखिरहेका छौँ। यो झिलिमिलीको पनि छुट्टै आनन्द हामीले लिइरहेका छौँ। बेतामोडको मुक्ति चोकलाई पार गर्दै हामी चारालीको बाटोतर्फबाट हाम्रो यात्रालाई निरन्तर अगाडि बढाइरहेका छौँ। हाम्रो 3 दिने यात्रा पनि लगभग सम्पन्न भइसकेको छ र यात्रा अत्यन्तै फलदायी र उपयोगी बनेको छ। पक्कै पनि हामीले अनुभव गरेका ज्ञान हासिल गरेका कुराहरूलाई कक्षा कोठासम्म पुर्याउन हामी सफल हुनेछौँ भन्दै यो डकुमेन्ट्री तयार पार्ने क्रममा मलाई सहयोग गर्नुहुने सम्पूर्णमा धन्यवाद आभार व्यक्त गर्दै यो डकुमेन्ट्री पनि यही सम्पन्न भएको जानकारी गराउन चाहन्छु। हस्त नमस्कार। पूर्वैको राम्रो झापा छ हाम्रो घुम्न रमाइलो गाउँ घमाइलो ठाउँ चुम्न आउनु है। पूर्वैको राम्रो झापा छ हाम्रो